मलाई लागेको त्यो हो र जुन मैले बैठकमा राखेको छु, स्थायी कमिटीको बैठकमा र केन्द्रीय कमिटीको बैठकमा पनि राखेको छु। तीनटा कुरामा खास गरी अहिले कम्युनिस्ट आन्दोलनले जुन धक्का खाएको छ, यो धक्का सानोतिनो छैन। यसले गर्दाखेरि यसलाई अझ जिम्मेवारीपूर्वक यसलाई वस्तुगत रूपले यसको मूल्याङ्कन गरौँ हामीले। यसमा हाम्रै पनि के कमी भएका हुन् त्यसबारेमा पनि हामी नलुकाइकन दुनियाँको सामने भन्न सक्नुपर्छ। एउटा क्रान्तिकारी पार्टीले, फेरि उठ्ने मुलुकको जिम्मेवारी बोक्ने पार्टीले कुराहरू लुकाउनु हुँदैन भन्ने एउटा मुख्य कुरा मैले राखेको। दोस्रो कुरा, 64 सालदेखि नै मैले उठाउँदै आएको एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब समाज परिवर्तन भइसक्यो, हामी जाने चाहिँ समाजवादतिरको गन्तव्यमा हो। समाजवाद भनेको आज निजी सम्पत्तिको अन्त्य गर्ने समाजवाद आजै यो सम्भव छैन। त्यसको त्यो दशकौँको कुरा हो, धेरै लामो कुरा हो। त्योभन्दा अगाडि समाजवादमा जाने, त्यसको तयारी गर्ने हाम्रो एउटा ठोस कार्यक्रम हुनुपर्छ। त्यो ठोस कार्यक्रमको अभाव छ। यसरी हामी जान सक्दैनौँ लामो गरी भन्ने मेरो एउटा रिजर्भेसन थियो। यो दोस्रो कुरा हो। तेस्रो, हामीले जनताको बहुदलीय जनवादको कुरा गरेका छौँ। त्यो चाहिँ हामीले जसले जे भन्छ त्यो हात्तीले के अरे कसले आँखा नदेख्नेले हात्ती छामे जस्तो भन्या जस्तो जसले जे बुझ्यो त्यही भयो, त्यसलाई परिभाषित गरेका छैनौँ। जनताको बहुदलीय जनवादले के गर्छ? साम्राज्यको विरोध गर्छ, जनताको समर्थन गर्छ, जनताको पक्ष लिन्छ, महिलाको पक्ष लिन्छ, युवाको पक्ष लिन्छ। यस्ता अनेक कुरा भन्न सकिन्छ। तर स्वयं जनताको बहुदलीय जनवाद के हो भन्ने कुरा हामीले परिभाषित गरेका छैनौँ अहिलेसम्म। त्यसलाई सिद्धान्तको रूपमा परिभाषित गरेका छैनौँ। अफिसियल्ली, आधिकारिक रूपले हामीले त्यसलाई व्याख्या गरेका छैनौँ। यस विषयमा पनि यसरी हामी लामो समय जाँदैनौँ। जनताको बहुदलीय जनवादको यत्रो कुरा गरेका छौँ, तर त्यो के हो भन्ने कुरै नभनेर पनि जान सकिन्छ। यसर्थ यो पनि हामीले यसलाई परिपूर्ण गराउँ भन्ने मेरो कुरा हो। हस्, धन्यवाद। हाम्रो जस्तो सानो देशमा आफ्ना इन्ट्रेस्ट, आफ्ना रुचि, आफ्ना स्वार्थ, ती कुराहरूलाई हेरेर त्यस अनुसार बनाउनका लागि बाह्य शक्तिहरूले पनि हात हालेका हुन्छन्। कस्ताले कति मात्रामा कुन ढङ्गले हात हालेका छन् र त्यसको समाधान हामी कसरी दिन्छौँ, त्यस्ता कुराहरूलाई रोक्छौँ कसरी, न्यूनीकरण गर्छौँ कसरी, रोक्छौँ कसरी, र हाम्रा राष्ट्रिय हितहरू, राष्ट्रिय स्वाधीनता जसभित्र बाह्य हस्तक्षेपका कुनै पनि रूपलाई हामी अस्वीकार गर्ने कुरा कसरी गर्छौँ। हाम्रो आन्दोलनका विषयहरू यिनै कस्ता शक्तिलाई सङ्गठित गरेर हामी कसरी अगाडि बढ्छौँ, यिनै हुन्। वर्ग विश्लेषण, वर्ग शक्तिहरूको प्रतिनिधि शक्तिहरू, वर्ग आफै वर्गको रूपमा मात्रै प्रस्तुत हुँदैन, त्यसका शक्तिहरू अगाडि बढ्छन्। त्यसका प्रतिनिधि शक्तिहरू, प्रतिनिधि पात्रहरू हुन्छन्, प्रतिनिधि शक्तिहरू हुन्छन्, प्रतिनिधि प्रवृत्तिहरू हुन्छन्, प्रतिनिधि त्यसका अरू क्रियाकलाप हुन्छन्। ती सबैलाई हामीले ठिक ढङ्गले बुझ्न पर्दछ। र हाम्रो प्रतिवेदनले स्वाभाविक रूपमा यसका लागि विगतको मूल्याङ्कन गर्दछ। विगतमा हामी सरकारमा भएको, कहीँ सरकारमा भएको, कहीँ सरकारमा नभएको, अहिले पनि हामी केही ठाउँमा सरकारमा छौँ, केही ठाउँमा छैनौँ, केन्द्रीय सरकारमा छैनौँ। केन्द्रीय सरकारमा नभएकोलाई सरकारमा भएको साधारणतया हुँदैन। सरकारको मापन खास गरी हाम्रो प्रणाली र हाम्रो स्थिति यस्तो छ जहाँ हामी प्रतिपक्षमा कहिले पनि हुँदैनौँ, चोखै प्रतिपक्षमा कहिले पनि हुँदैनौँ, चोखै सत्तापक्ष मात्रै कहिले पनि हुँदैनौँ। कोही ठाउँमा लोकल सरकारमा कुनै तहमा हामी प्रतिपक्षमा भइराखेका हुन सक्छौँ। माथि केन्द्रमा 2/3 ल्याए पनि तल कुनै ठाउँमा हामीले लुज गरिराखेको, गुमाइराखेका हुन सक्छौँ। त्यस्ता ठाउँमा प्रतिपक्षमा पनि हुन सक्छौँ। प्रदेशको कुरा त्यस्तै भिन्न हुन सक्छ। तर आम रूपमा सरकारमा भएको सत्तासीन पार्टी भन्दा केन्द्रीय सरकार, सङ्घीय सरकारमा जो छ त्यसलाई सत्तापक्षीय पार्टी भन्ने गरिन्छ। जो केन्द्रमा प्रतिपक्षमा छ त्यसलाई प्रतिपक्षीय पार्टी भनिन्छ। र हामी प्रतिपक्षमा आज छौँ, हिजो सत्तापक्षमा पनि थियौँ। त्यसकारण हामीले समीक्षा गर्दा हाम्रो विकासक्रमको संक्षिप्त समीक्षा गर्छौँ। हामी प्रतिपक्षमा पनि थियौँ, सत्ता पक्षमा पनि थियौँ र सत्ता पक्षमा हुँदा हामीले गरेका कामहरू
असाधारण कामहरू गरेका छौँ, असाधारण उपलब्धि हासिल गरेका छौँ। हामीले देश विकासको भिजन दिएका छौँ। एउटा भ्रम पर्न हुँदैन कमरेडहरू कि हामीसँग विचार भएन, यो भएन, हामी भिजनलेस भयौँ, कता जाने हामीले थाहा पाएन, हाम्रो विचार टुङ्गो लागेन। अनि देश यसरी विकास कसरी भएको छ? देश विकास कसरी भएको छ त भिजन नहुँदा? हामीसँग भिजन छ। नेपालमा पहिलोपल्ट विकासको व्यापक चर्चा गर्ने, विकास सम्बन्धी पोलिटिकल लिडरहरूले विकास सम्बन्धी चर्चा गर्ने हाम्रै पार्टी। विकास सम्बन्धी भिजन, हामीसँग राष्ट्रियता सम्बन्धी भिजन छ, हामीसँग लोकतन्त्र सम्बन्धी आफ्नो भिजन छ र उन्नत भिजन छ, व्यवस्थित भिजन छ। हामीसँग विकास सम्बन्धी, सुशासन सम्बन्धी, सामाजिक न्याय समानता सम्बन्धी, समाजका समस्याहरू समाधान गर्ने सम्बन्धी हामीसँग भिजन छ, हामीसँग दृष्टिकोण छ र हामीले ती दृष्टिकोणहरू व्यवस्थित ढङ्गले प्रस्तुत गरेका छौँ। हरेक विषयमा हाम्रा दृष्टिकोणहरू व्यवस्थित छन्। शिक्षा सम्बन्धी हाम्रा नीतिहरू, स्वास्थ्य सम्बन्धी हाम्रा नीतिहरू, मानव विकास सम्बन्धी हाम्रा नीतिहरू, तिनै नीतिहरूको प्रतिफलस्वरूप त मानव विकास सूचकाङ्कमा हामी उल्लेख्य ढङ्गले अगाडि बढेका छौँ। सुशासनको सम्बन्धमा, सामाजिक लोक कल्याणकारी राज्यको अवधारणाको सम्बन्धमा, समाजप्रति राज्यको उत्तरदायित्वको सम्बन्धमा हाम्रा कन्स्टेन्ट नीतिहरू छन्। अगाडिदेखि त्यसलाई हामीले अझ विकसित र परिमार्जित गरेका छौँ। यी नीतिहरू विकसित र परिमार्जित गरेका छौँ हामीले। त्यसकारण हिजोभन्दा कतिपय कुरा सरकारमा नहुँदा प्रतिपक्षमा हुँदाका विषयहरू र सरकारमा गएपछि विषयहरू, सरकार सञ्चालन गर्नुपर्ने हाम्रो अभिभारा र हामीले तोकेर निर्दिष्ट गरेका अभिभारा पुरा गर्ने तयारी, त्यसका निम्तिका अरू नीतिहरू, कार्यक्रमहरू, ती कार्यक्रम कार्यान्वयन गर्ने आवधिक योजनाहरू, ती योजनाहरूका विषयगत र योजनागत लक्ष्यहरू, ती सबै निर्दिष्ट गरेका छौँ र हामीले त्यसै अनुसार देशलाई अल्प विकसितबाट विकासशीलमा सिफारिस गर्ने बिन्दुमा पुर्याएका छौँ। 14वटा विकास सूचकाङ्कमा हामी उल्लेख्य प्रगति गरेर अगाडि बढेका छौँ र अरू थुप्रै कुराहरूमा पनि इन्टरनेसनल्ली हामी अब दिगो विकास लक्ष्य समयभित्र पुरा गर्ने भनेर हामी तीव्र गतिले अगाडि बढिरहेका थियौँ। तर त्यसमा अलिकति कोभिडले हामीलाई धक्का दियो यो 2 वर्ष। तर पनि हामीले धेरै सर्वनाश हुन दिएन। हामीले असाधारण काम गरेका छौँ। यत्रो कोभिडको महामारी केही पनि नभएको स्थितिबाट, स्वाब टेस्ट पनि पहिलो टेस्ट हङकङमा गराएको अवस्थाबाट हामी आज यति सुदृढ ठाउँमा पुगेका छौँ। लगभग भन्ने हो भने बाँकी आधुनिक विकसित विश्व पनि जहाँनिर पुगेको छ त्यो ठाउँमा कोभिडको मुकाबलाको सन्दर्भमा हामी लगभग त्यो स्थितिमा पुगेका छौँ। लगभग त्यो स्थितिमा पुगेका छौँ। इजरायल जस्ता देशले घोषणा गरेका थिए, सिङ्गापुर जस्ता देशले फ्री भनेर घोषणा गरेका थिए। फेरि अर्को लहर आउँदाखेरि हाम्रोभन्दा अलिक कमजोर हालत नै छ अहिले सिङ्गापुरको पनि भन्ने हो भने। सिङ्गापुरको जनसङ्ख्या हाम्रोभन्दा धेरै कम छ, तर मृत्यु दर र सङ्क्रमितको सङ्ख्या हाम्रो जति नै छ। हाम्रो जति नै सङ्क्रमितको सङ्ख्या, तर जनसङ्ख्या हाम्रोभन्दा धेरै कम। त्यसले हाम्रो स्थिति हामीले धेरै सम्हालेका छौँ भन्नुपर्छ। हाम्रो मेहनतले नै यो सम्हालिएको हो। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, हामीले विगतको समीक्षा गरेका छौँ, हाम्रो कामको पनि समीक्षा गरेका छौँ, संक्षिप्तमा गर्न पनि पर्छ। यो नयाँ अभ्यास एउटा समाजवादी प्रणाली अन्तर्गत होइन, एउटा रिभोल्युसनबाट आएको, रिभोल्युसनरी चेन्जपछि आएको, सत्ता परिवर्तनपछि आएको अवस्थामा होइन, एउटा सङ्क्रमणकालीन ढङ्गले शान्तिपूर्ण बाटोबाट, जनताको अभिमतबाट आएको, प्रतिस्पर्धात्मक राजनीतिबाट आएको पार्टीले कसरी प्रतिस्पर्धा गर्नुपर्छ, विकास कसरी गर्नुपर्छ आदि पक्षहरू हाम्रा निम्ति पनि नयाँ हो र
दुनियाँका निम्ति पनि यो एउटा मार्ग छ। बाँकी दुनियाँले पनि यस्ता कुराहरूबाट हामी सिकाउने दाबी गर्दैनौँ, तर धेरैले सिक्नुपर्ने अवस्थामा चाहिँ हामीले पुर्याएका छौँ। हाम्रा उपलब्धिहरू धेरैले सिक्नुपर्ने अवस्थामा पुर्याएका छौँ। हामीले खास गरी परिवर्तनकारी शक्तिहरूले त सिक्नै पर्ने अवस्थामा पुर्याएका छौँ। अब उपलब्धिबाट नसिक्ने हो भने पराजयबाट र हारबाट मात्रै सिक्ने, विनाशबाट मात्रै सिक्ने, उपलब्धिबाट नसिक्ने भन्ने हो त त्यो बेला। तर सिक्ने केबाट भन्दाखेरि मुख्य रूपमा उपलब्धिबाट, नकारात्मक शिक्षाका रूपमा क्षतिहरूबाट, पराजयबाट, कमी कमजोरीबाट पनि सिक्नुपर्छ। तर मुख्य रूपमा सिक्ने चाहिँ के भन्दा सकारात्मक कुराबाट, उपलब्धिहरूबाट, सफलताबाट सिक्ने हो मुख्य। हामी सफलतापूर्वक अगाडि बढेका छौँ, कमसेकम सफलतापूर्वक अगाडि बढेका छौँ भन्ने कुरा अहिले एकछिन हामीले केही कारणले, कुनै कारणवश धक्का खायौँ भन्दैमा, अलिकति सेटब्याक भयो भन्दैमा, प्रतिपक्षको भूमिकामा गयौँ भन्दैमा, प्रतिपक्षको भूमिकामा त पहिलोपल्ट हामीले सरकार बनायो। संविधान बनेपछि पहिलोपल्ट सरकार बनायौँ, हामी सरकारबाट हटाइएका हौँ सरकारबाट। तर हामीले त्यसलाई एकछिन धक्का दिए जस्तो, तर त्यस कुराले हामीलाई खासै नोक्सान भएन। हामी सम्हालिएर अगाडि बढ्न सक्यौँ, फेरि पनि हामी सम्हालिएर अगाडि बढ्न सक्छौँ। त्यो हाम्रो विचारको हिसाबले सक्छौँ, सङ्गठनको हिसाबले सक्छौँ, हाम्रा विगतका कामहरूको हिसाबले सक्छौँ। हामीले जनतामा भन्ने कुरा कसरी भोट माग्न जाने होला भन्ने स्थिति छैन, हामीले के गरेका छौँ र भन्ने स्थिति छैन। हामीले गरेका छौँ, केही नगरेका, खराब काम मात्रै गरेका, राम्रो एउटै पनि नगरेका, विध्वंस मचाएर नकारात्मक काम गरेर हिँड्ने त चुनावमा जान्छौँ भन्दैछ, चुनावमा जाने आँट गर्दैछन् भने हामीले त देशका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका इच्छा आकाङ्क्षा विरुद्ध एउटा पनि काम गरेका छैनौँ। जनताको पक्षमा, देशको पक्षमा, लोकतन्त्रको पक्षमा, विकासको पक्षमा, जनताका समस्या समाधान गर्ने सन्दर्भमा, सामाजिक परिवर्तनको सन्दर्भमा, सामाजिक उत्थानको सम्बन्धमा असाधारण कामहरू गरेका छन्। यो कुराहरूको झलक प्रतिवेदनमा छ, जसलाई कमरेडहरूले खुलेर समर्थन गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। स्वाभाविक रूपमा राजनीतिक प्रतिवेदनमा विगतको मूल्याङ्कन हुन्छ, अहिलेको अवस्थाको यथार्थ चित्रण हुन्छ, परिस्थितिको विश्लेषण हुन्छ, तर भविष्यको गन्तव्य के हो र त्यस गन्तव्यमा पुग्नका लागि गन्तव्य तोकिएको हुन्छ, तोक्न पर्दछ र त्यसमा जानका लागि दिशा निर्देश गरिएको छ। यस बाटोबाट जानुपर्छ, यो नीतिका साथ जानुपर्छ, यस्ता कार्यक्रमका साथ जानुपर्छ। मुख्य कुरा यो, यी कुराहरूमा हाम्रा कमीहरू छैनन्। हामी स्पष्ट गन्तव्य तोकेका छौँ, त्यसलाई राजनीतिक भाषामा समाजवादको गन्तव्य भनेका छौँ, पहिले जाने समाजवाद उन्मुख कार्यक्रम भनेका छौँ, निर्दिष्ट छ। त्यसका लागि के गर्नुपर्छ, तपसिलका कुराहरू हामीले गरेका छौँ। तपसिलमा के गर्नुपर्छ ती तपसिलका कुराहरू हामीले गरेका छौँ। त्यसकारण हामीले नबुझिने खालका बहस होइन, बुझिने खालका बहस, बुझिने खालका छलफल, बुझिने गन्तव्य, त्यस्तो हामीले भनेको समाजवाद भनेको के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली। समृद्ध नेपाल, सामाजिक न्याय र समानता सहितको समृद्धि। समृद्ध नेपाल भनेको पर क्यापिटा इन्कमबाट मात्रै होइन, समृद्ध नेपाल भनेको जीडीपी, ग्रस डोमेस्टिक प्रोडक्ट, त्यसबाट मात्रै होइन हेर्ने, जनताको जीवनस्तरमा आएको परिवर्तन, जनताको जीवनमा आएको परिवर्तन, उनमा हासिल भएको समृद्धि, त्यसमा हेर्नुपर्दछ। र इन एभरेज होइन, हरेक व्यक्तिमा। हाम्रो एटिट्युड पुँजीवादी एटिट्युड होइन। केही मान्छेले कमाउने, ग्याप बेसरी हुने, धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने, पर क्यापिटा इन्कम कति पुग्यो, यति पुग्यो, सडकमा भिखमङ्गा छँदैछन्, खाना नपाएका छँदैछन्, सडक बालबालिका छँदैछन्, बुढाबुढी भेषाहारा छन्, अन्ध अपाङ्गता भएका शारीरिक अशक्त व्यक्तिहरू त्यस्ताको त्यस्तै छन्। तर पर क्यापिटा इन्कम
अनि जिडिपी यिनीहरू हेरेर यसका आधारमा चाहिँ नि समृद्धि हासिल गर्ने। तर मानवीय पीडा, मानवीय दुःख, मानवीय कष्ट, मानवीय आँसु फेरि छँदैछ एक स्थानमा। सानो पनि हिस्सामा मानवीय कष्ट हुनु, मानवीय पीडा हुनु उचित होइन। त्यसकारण हामी सामाजिक न्यायको कुरा गर्दछौँ, उत्पादकत्व मात्रैको कुरा होइन, वितरणको पनि कुरा गर्दछौँ। यसै कारण कमरेडहरूले सजगतापूर्वक नै कुराहरू उठाउनु भएको छ। समाजको सबै हिस्सा, कोही पनि पछाडि नपरोस् है, वर्ग, जाति, समुदाय, क्षेत्र कोही पनि पछाडि नपरोस् है। हरेकले वितरणमा, उपलब्धिमा, राष्ट्रिय लाभमा, फाइदामा आफ्नो हिस्सा महसुस गरोस्। त्यो हिस्साले आफूलाई समृद्ध बनाएको अनुभूत गर्न सकोस्, यो हुन सकोस् भनेर कमरेडहरूका सुझावहरू आएका छन्। सुझावहरूको म खालि चुरो कुरा मात्रै भनिराखेको छु, अरू कुरामा जाने भन्दा हामीले समाजका वर्गहरूको विश्लेषण, वर्गहरूका प्रतिनिधिको विश्लेषण, वर्गका राजनीतिक प्रतिनिधि, तिनका व्यवहारिक प्रतिनिधि, ती प्रतिनिधिहरूको अभिव्यक्ति कसरी अभिव्यक्त भएको छ, त्यो उनीहरूको इन्ट्रेस्ट कसरी अभिव्यक्त भएको छ, ती कुरा अवश्य नै हामीले राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ। दलाल पुँजीलाई प्रोत्साहित होइन, हतोत्साहित गर्नुपर्दछ, त्यसलाई नियन्त्रित गर्नुपर्दछ र त्यो राष्ट्रिय पुँजी विकासका लागि र उत्पादक शक्तिहरूको विकासका लागि पनि अनुकूल हुँदैन। अर्को, त्यसले उत्पादनमूलक काम गर्दैन, त्यो पुँजी उत्पादनमा लाग्दैन, उत्पादनबाट आएको हुँदैन, त्यो चाहिँ कमिसन एजेन्टको रूपमा आएको हुन्छ, उत्पादनबाट होइन, उत्पादन वृद्धि गरेर होइन। त्यसले सानो मात्रामा रोजगारी दिन सक्छ, ठुलो मात्रामा रोजगारी दिँदैन। त्यसले उत्पादकत्व वृद्धि गर्दैन, त्यसले खासै आयमा वृद्धि गर्दैन, त्यसले सानो मात्रै जो कानुन छल्न नसकिएको मात्रै त्यस्तो मात्रै अंशमा कर तिर्छ। किन विश्वका धनीहरूको सूचीमा लेखिएका ठुला उद्यमी व्यवसायी भनिएका घराना किन कर तिर्ने मामलामा उनीहरूको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 10 नम्बरमा आउँदैन? सबभन्दा धनी करको हिसाबले पनि, प्रगतिशील करको हिसाबले पनि धनीलाई त बढी लाग्नुपर्ने, धनी त बढी कर तिर्ने मान्छे हुनुपर्ने नि। धनीमा उर्लिँदै गएको छ, धन झन् थुप्रिँदै गएको छ, राज्यलाई कर चाहिँ त्यस अनुसारको कर त छैन। अथवा यस्तो खालको पुँजी राष्ट्रका निम्ति, उत्पादक शक्तिहरूका निम्ति, समाजको अग्रगमनका निम्ति बाधक हुन्छ। त्यसकारण त्यो पुँजीलाई हामी हतोत्साहित गर्दै जान्छौँ र राष्ट्रिय पुँजी विकास गर्छौँ र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रतर्फ हामी अगाडि बढ्छौँ। यद्यपि आजको दुनियाँमा सिङ्गो राष्ट्रिय आत्मनिर्भरता भन्नु अतिशयोक्तिपूर्ण हुन्छ। आजको अन्तर्निर्भर दुनियाँमा सम्पूर्ण क्षेत्रमा, सम्पूर्ण कुरामा आत्मनिर्भर भन्ने कुरा ठुला देशहरू, ठुला स्रोत भएका देशहरू, समुद्रदेखि हिमालसम्म भएका देशहरू अथवा अनेक देशहरू जस्ता भूगोलहरू भएका देशहरूले पनि सम्पूर्ण क्षेत्रमा आफ्नो मात्रै भन्न अलिक सक्दैन। आफ्नै उत्पादनमा मात्रै भर पर्छु, आफ्नै स्रोतहरूमा मात्रै भर पर्छु, आफ्नै खनिजहरूमा मात्रै भर पर्छु, सबै कुरामा आत्मनिर्भर छु भन्न सक्दैन। उसले कच्चा पदार्थ ल्याउनु पर्ला अथवा सजिलोको लागि उसले रेडिमेड पदार्थ पनि आयात गर्न सक्छ। आजको एउटा ट्रेडको ग्लोबलाइज दुनियाँमा यसको लाभ चाहिँ के भने हामीले निर्यातमूलक उद्योगहरू आत्मनिर्भरता बढाउने बित्तिकै आयात घट्छ, अनि त्यसपछि आयात घटाउने, आत्मनिर्भरता बढाउने र निर्यात बढाउने, यो खालका उपभोग्य वस्तुहरूको उत्पादन, निर्यातमूलक वस्तुहरूको उत्पादन, जसले गर्दा स्वतः
उपभोग्य वस्तुहरूको उत्पादन आफैले गरेपछि आयात घटाउँछ र निर्यात योग्य वस्तुहरूको उत्पादन गरेपछि वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। व्यापारलाई असन्तुलनबाट सन्तुलनतर्फ लान सकिन्छ र व्यापारलाई घाटाबाट नाफाको स्थितिमा लान सकिन्छ अन्तर्राष्ट्रिय व्यापारलाई। व्यापार भनेकै वास्तवमा भन्ने हो भने अरूका उत्पादित सामान किनेर ल्याउने, यो त बेसाह गरेको मात्रै हो। अरूका सामान उत्पादित सामान किनेर ल्याउने, अरूको बजार हुने, अरूका उपभोक्ता हुने अनि आफ्नो पुँजी बाहिर पठाउने, यो व्यापार होइन। केही मान्छेले काम पाएका हुन्छन् त्यहाँ बाहिरबाट सामान ल्याउने ओर्ने काम, यो खास व्यापार होइन। व्यापार भनेको उत्पादन गर्नु र निर्यात गर्नु चाहिँ वास्तविक व्यापार। बेसा गर्नु व्यापार हो र अनिकाल लागेको छ, खाना छैन घरमा अनि अर्काकोबाट किनेर ल्याउने, अनि धोक्रो बोकेर ट्रक लिएर हामी विदेश गएर खाद्यान्न बोकेर आउने, सब्जी बोकेर आउने, केरा बोकेर आउने, के बोकेर आउने, स्याउ बोकेर आउने। स्याउ नै स्याउ फल्ने देश छ, स्याउ हामी बोकेर ल्याउँछौँ। हामी यस्तो कृषि प्रधान देश छ, चामल लिएर आउँछौँ, दाल लिएर आउँछौँ। भनेको हामी बेसाह गरिराखेका छौँ। बेसाह गर्ने कुनै व्यापार होइन। बेसाह भन्छ गाउँघरतिर, पाहाडतिर खास गरी बेसाह भन्छ। बेसाह खासमा व्यापार होइन। उपभोग्य वस्तुहरू जो ल्याइन्छ त्यो बेसाह हो। हामीलाई आवश्यक पर्ने चिजहरू आफू उत्पादन गर्न नसकेर बाहिरबाट जो ल्याउँछौँ त्यो हाम्रो यसमा कतिपय अवस्थामा न्यूनता पनि हुनसक्छ। हाम्रो उत्पादनले, हाम्रो परिस्थिति, हाम्रो राष्ट्रिय अवस्था, जोग्राफी, अरू कुराहरूले या जनसङ्ख्या वा अरू कुराहरूले कतिपय कुराहरू त्यस्तो हुनसक्छ र अन्तर्निर्भरताको आजको दुनियाँमा कतिपय कुरा ल्याउन सक्नुपर्छ। तर हाम्रो जस्तो देशले खाद्यान्न, खाद्य पदार्थ जस्ता कुराहरू आयात गर्ने, बेसाह गरेर जीविका चलाउने, पेट पाल्ने जस्ता कुरा, यस्तो कपास हुने ठाउँमा, यस्तो ऊन हुने ठाउँमा, यस्तो अरू ऊहरू एक्रेलिकहरू तयार गर्न सकिने ठाउँमा हामी धागो बाहिरबाट ल्याउँछौँ, अर्को बाहिरबाट ल्याउँछौँ, के बाहिरबाट ल्याउँछौँ, कपास बाहिरबाट ल्याउँछौँ, अनि टोपी बनेर लाउँछौँ। हामी धागो चाहिँ कहाँको हुन्छ भन्दा बाहिरको, धागो बाहिरको, बनेको चाहिँ हामीले, अनि हामीले बनेको टोपी भनेर गर्व गर्छौँ, धागो चाहिँ आफ्नो हुँदैन। मैले अहिले लगाइराखेको टोपी बनेको यहाँ हो तर धागो बाहिर। त्यसर्थ यस्ता कुराहरूमा हामी आर्थिक नीतिहरूमा सजग हुन्छौँ। बाह्य सहयोग अथवा लगानी हाम्रो आवश्यकता, हाम्रो प्राथमिकतामा मात्रै लिन्छौँ। हामीले यो 3 वर्ष बाह्य अनुदान र बाह्य लगानीको सन्दर्भ, खास गरी बाह्य अनुदान र ऋण, त्यस मामलामा अत्यन्तै सचेतनतापूर्वक अडान लियौँ, संरक्षण गऱ्यौँ। धेरै कुराहरूलाई हामीले रिजेक्ट गऱ्यौँ र मैले प्रधानमन्त्रीको हैसियतले निर्देशन दिएँ कि हामीलाई कहाँ आवश्यकता छ, ऋण अनुदान कहाँ आवश्यकता छ, हामीले खुट्याउनु पऱ्यो, हामीले तोक्नु पऱ्यो, हामीले प्रस्ताव गर्नु पऱ्यो, हामीले माग्नु पऱ्यो र ल्याउनु पऱ्यो। अरूले तिमीलाई यहाँ ऋण चाहिएको छ, यहाँ अनुदान चाहिएको छ भनेर दिने होइन। र त्यो पनि कसरी खर्च हुन्छ, त्यसलाई हामीले कसरी सच्याउँदै लग्यौँ, त्यसको अहिले म सविस्तार चर्चा गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको बैठक आगामी विधान राष्ट्रिय महाधिवेशनको तयारीको सिलसिलामा यही असोज 8 गतेबाट सुरु भएको थियो र आज त्यो बैठक सम्पन्न भएको छ। बैठकले विधान राष्ट्रिय महाधिवेशनमा पेश गर्ने 3 वटा प्रतिवेदनहरूलाई बैठकले पारित गरेको छ। त्यसमा एउटा राजनीतिक प्रतिवेदन छ जो अध्यक्ष कमरेड स्वयंले बैठकमा पेश गर्नुभएको थियो र उहाँले नै राष्ट्रिय महाधिवेशनमा, विधान महाधिवेशनमा पेश गर्नुहुनेछ। त्यस्तै महासचिव कमरेडले सङ्गठन निर्माणसँग सम्बन्धित भएर यो समग्र गएको समयको सङ्गठनको समीक्षा गर्दै सङ्गठन सम्बन्धी प्रस्ताव उहाँले पेश गर्नुभएको थियो महासचिवले, र त्यो प्रतिवेदनलाई पनि यसले पास गरेको छ। त्यस्तै पार्टीका उपमहासचिव कमरेड विष्णु पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव
प्रस्तुत गर्नुभएको थियो र त्यसलाई पनि बैठकले आवश्यक परिमार्जनसहित सुझावसहित पास गरेको छ। र अब हाम्रो पार्टी नेकपा एमाले यो विधान महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजहरूलाई विधान महाधिवेशनका प्रतिनिधिहरूको बिचमा पुनः हामी छलफल गर्छौँ र यो विधान महाधिवेशन यही असोज 15 गते 11 बजे ललितपुरको गोदावरी स्थित सनराइज हलमा यसको उद्घाटन हुनेछ र त्यहाँ 3 दिनसम्म हामी छलफल गर्नेछौँ र देशभरबाट आएका करिब 5000 प्रतिनिधिहरूले यो विधान महाधिवेशनमा भाग लिनुहुनेछ र कतिपय प्रतिनिधिहरू प्रवास कमिटीहरूबाट पनि विभिन्न अरू देशहरूमा विदेशमा काम गर्ने हाम्रो पार्टीका कमिटीहरू छन्, ती कमिटीबाट पनि उहाँहरूले भाग लिनुहुनेछ र यसको कुल सङ्ख्या सम्पूर्ण अहिले हामीसँग आइसकेका छैन। तर जुन मापदण्ड हामीले बनाएका छौँ प्रतिनिधित्वको, त्यो मापदण्ड हेर्दा 5000 को सङ्ख्यामा हुने सम्भावना हामी देखिरहेका छौँ। त्यसमा अस्ति पनि हामीले भनेकै छौँ केन्द्रीय कमिटीका सबै पदाधिकारी सदस्यहरू, त्यस्तै केन्द्रीय निकायका सबै पदाधिकारी सदस्यहरू, केन्द्रीय निकाय भन्नाले अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग, त्यस्तै केन्द्रीय सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै कमरेडहरूले यसमा भाग लिनुहुनेछ। त्यस्तै प्रदेश कमिटीका सम्पूर्ण सदस्यहरूले यसमा भाग लिनुहुनेछ। त्यसै गरी प्रत्येक केन्द्रीय विभागबाट सचिवसहित 5 जनाले यसमा भाग लिनुहुनेछ। प्रत्येक घोषित जनसङ्गठनबाट जनसङ्गठनका केन्द्रीय पदाधिकारी र वरिष्ठ सदस्यहरूमध्येबाट 10 जना साथीहरूले यसमा भाग लिनुहुनेछ। प्रत्येक जनसङ्गठनबाट 10 जना। जिल्ला कमिटीका पदाधिकारीहरूले यसमा भाग लिनुहुनेछ र प्रत्येक जिल्लामा निर्वाचन क्षेत्रबाट 1 जना महिला अनिवार्य हुने गरी 2 जना साथीहरूले यसमा भाग लिनुहुनेछ भने प्रत्येक जिल्लाबाट 1 जना दलित सदस्यले अनिवार्य यसमा भाग लिनुहुनेछ। त्यस्तै यसमा प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू तथा पालिकाका प्रमुख र उपप्रमुखहरू जो पार्टीको सदस्य हुनुहुन्छ उहाँहरूले पनि यसमा प्रतिनिधिको रूपमा भाग लिनुहुनेछ। त्यस्तै पार्टी एकता र एकीकरणको प्रक्रियामा सामेल हुनुभएका कमरेडहरूलाई यसमा सम्मानजनक ढङ्गले प्रतिनिधित्वको व्यवस्था गरिएको छ र यो अलावा 10% यो सङ्ख्यामा केन्द्रीय कमिटीले मनोनयन पनि गर्नेछ। यसरी यो सबै गर्दा 5000 को सङ्ख्यामा पुग्छ भन्ने हामीले पूर्वानुमान लगाएका छौँ। र यो बैठकले प्रतिवेदनहरू पास गरेको छ र यो प्रतिवेदनले मुख्य चाहिँ आजको समाजको विश्लेषण गरेको छ र नेपाली समाज एउटा पुँजीवादी राजनीतिक क्रान्ति पछिको समाजमा पुगेको छ अथवा नेपाली समाज पुँजीवादी चरणमा पुगेको छ। यद्यपि जनताको बहुदलीय जनवादले अगाडि सारेका कतिपय कार्यभारहरू अहिले पनि बाँकी नै छन्। त्यसो हुँदा त्यो जनताको बहुदलीय जनवादले अगाडि सारेका कार्यभारहरूलाई सम्पन्न गर्दै अथवा यो क्रान्तिका उपलब्धिहरूलाई अझै संस्थागत गर्दै सुदृढ गर्दै समाजवादको आधार निर्माण गर्ने अथवा समाजवादी दिशामा अगाडि बढ्ने त्यसको आधार तयार गर्ने, त्यसका लागि आर्थिक आधारहरू त्यस्तै सांस्कृतिक र सामाजिक आधारहरू तयार गर्दै समाजवादको दिशामा अगाडि बढ्ने भन्ने राजनीतिक प्रतिवेदनको एउटा निष्कर्ष छ। त्यसै गरिकन यसले आगामी कार्यभारहरू चाहिँ स्पष्ट गरेको छ। त्यसमा पार्टीलाई अझै वैचारिक राजनीतिक र सङ्गठनात्मक हिसाबले एकताबद्ध र सुदृढ बनाउँदै सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने र नेपालमा नेकपा एमालेको पहल कदमीमा एउटै कम्युनिस्ट पार्टी, एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने कार्यभारलाई यो प्रतिवेदनले जोड दिएको छ। त्यसै गरी यो प्रतिवेदनले आगामी दिनमा हुने प्रतिस्पर्धाहरूमा संसदीय निर्वाचन र अन्य विभिन्न निर्वाचनको प्रतिस्पर्धामा नेकपा एमालेलाई सर्वोत्कृष्ट पार्टी बनाउने, पहिलो पार्टी बनाउने त्यो उद्घोष यो प्रतिवेदनले गरेको छ। आगामी संसदीय निर्वाचनमा पार्टीले बहुमत ल्याउने, प्रदेशको निर्वाचनमा पार्टीले बहुमत ल्याउने र स्थानीय तहको निर्वाचनमा, निकायहरूको निर्वाचनमा समेत पार्टीले बहुमत ल्याउने तयारीका साथ अब अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष यो प्रतिवेदनले गरेको छ।
त्यसै गरिकन यो प्रतिवेदनले आगामी कार्यभारको रूपमा यो बिचमा विशेष गरिकन पार्टीमा एक खालको सङ्क्रमणकालीन अवस्था पनि रह्यो हाम्रो। त्यसो हुँदा पार्टीमा अलिकति व्यापक वैचारिक राजनीतिक प्रशिक्षणहरू भएनन्, पार्टी स्कुलहरू नियमित चलेनन्। त्यसो हुँदा कार्यकर्तामा जति एउटा राजनीतिक वैचारिक सैद्धान्तिक ज्ञान हुनु पर्थ्यो त्यो हुन सकेन। त्यसैले आगामी दिनमा पार्टीमा प्रशिक्षणहरूलाई नियमित गर्ने, पार्टी स्कुलहरूलाई नियमित सञ्चालन गर्ने कुराहरू पनि आगामी हाम्रो कार्यभारको रूपमा यो प्रतिवेदनमा उल्लेख भएको छ। विधानको सन्दर्भमा यहाँहरूलाई पहिले पनि पटक पटक हामीले नोटिस गरि नै राखेका छौँ, भनि नै राखेका छौँ। तिनै कुराहरू नै यो विधानमा हामीले समावेश गरेका छौँ र मूलतः पार्टीभित्रको एउटा आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउने, प्रतिस्पर्धाका नाममा हुने पार्टीको समूहबन्दी, गुटबन्दी जस्ता कुराहरूलाई निरुत्साहित गर्ने र पार्टीमा योग्यता, क्षमता, उसको कामको आधारमा कार्यकर्ताको मूल्याङ्कन गर्ने, त्यसको आधारमा जिम्मेवारीहरू दिने कुराहरू पार्टीको सङ्गठनात्मक प्रस्ताव र विधानमा हामीले उल्लेख गरेका छौँ। र आजको बैठकले दुईवटा प्रस्तावहरू पनि पास गरेको छ। एउटा यो संसदमा प्रमुख प्रतिपक्षी दलले केही महत्त्वपूर्ण कुराहरू उठाउँदै संसद बैठकमा आफ्ना कुरा राखिरहेको सन्दर्भमा त्यस्तो बिचमा पनि नेपाल सरकारले यो आर्थिक प्रतिस्थापन विधेयक ल्याउने काम गर्यो तर जबरजस्ती त्यसलाई संसदबाट अनुमोदन गर्ने काम गरेको छ, जबरजस्ती गरेको छ। प्रतिपक्षको विरोधका बावजुद पनि त्यस्तो कुरा भएको छ र त्यसमा धेरै कुराहरू आपत्तिजनक छन्। तर आजको बैठकले एउटा कुरा विशेष ढङ्गले यसमा प्रस्ताव अगाडि ल्याएको छ। यो नेपालको राष्ट्रिय कानुनको विरुद्ध हुने र नेपालले अन्तर्राष्ट्रिय कतिपय सन्धि सम्झौता र अनुबन्धन नेपाल अनुबन्धित भएको छ कतिपय अन्तर्राष्ट्रिय मामलाहरूमा, त्यो समेतको विपरीत र भोलि नेपाललाई कुनै पनि हिसाबले अन्तर्राष्ट्रिय समुदायले ब्ल्याकलिस्टमा राख्न सक्ने खतराहरू पनि हुँदाहुँदै र नेपालमा एउटा चाहिँ यो स्रोत नखुलेको सम्पत्तिलाई खुल्ला गर्ने जुन नीति यो प्रतिस्थापन विधेयक मार्फत ल्याइएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। यसले अघि पनि मैले भने एउटा राष्ट्रिय कानुनलाई उल्लङ्घन गरेको छ, अन्तर्राष्ट्रिय अनुबन्धनहरूलाई यसले खुल्लमखुल्ला उल्लङ्घन गरेको छ, कालो धनले प्रश्रय पाउने र वास्तविक लगानीकर्ताहरू चाहिँ निरुत्साहित हुने सम्भावना यसले बढाउँछ। त्यसकारणले आजको बैठकले यसलाई तत्काल फिर्ता लिन माग गरेको छ र यसप्रति हाम्रो आपत्ति रहेको कुरा पनि भनेका छौँ। त्यसै गरिकन आजको बैठकले बैतडी जिल्लाका पुराना हाम्रा कम्युनिस्ट नेता, नेकपा एमालेका पुराना कार्यकर्ता, त्यहाँको लोकप्रिय नेता जयराज अवस्थीको दुःखद निधन भएकोमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै पृथ्वीराज अवस्थीको दुःखद निधन भएको छ, उहाँप्रति हामीले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छौँ र उहाँको परिवारप्रति समवेदना पनि व्यक्त गरेका छौँ। 7 जना पदाधिकारी राख्नुपर्ने समूहगतबाट चाहिँ 7वटा पदाधिकारीहरू त अब यो तपाईँहरूले बढी चासो 7 जना उपाध्यक्षको बारेमा लिनुभएको छ। अरू त अब महासचिव एक हुने भयो, उपमहासचिव, सचिवहरू त्यो पहिलेको प्रबन्ध जे छ त्यही नै हुन्छ र 7 जना अध्यक्षको बारेमा आज त्यस विषयमा अध्यक्षले जवाफ दिँदाखेरि यो एउटा सकारात्मक कुरा आएको छ। यसले के प्रभाव पर्न सक्छ कमिटीहरूमा त्यो कुरालाई पनि अलिक ध्यान दिएर फेरि अझै हामी निर्णय गरेर विधान महाधिवेशनसम्म जाँदा एउटा ठोस धारणा बनाउला भन्ने कुरा गर्नुभएको छ। 3 जना अहिले प्रस्ताव छ उपाध्यक्षहरूमा, तर 7 जना 5 जनाको प्रस्ताव पनि आएको सन्दर्भमा अहिले नै हामी यसमा निर्णय पुगेका छैनौँ। थप छलफल हामी स्थायी कमिटीमा पनि गर्छौँ र समूहगत सुझावहरूको स्पिरिटलाई पनि हामी ध्यान दिन्छौँ भन्ने कुरा भएको छ। हजुर त्यो यथावत छ। सुदूरपश्चिम लगायतका प्रदेशहरूमा चाहिँ प्रतिनिधि छनौटको विषयलाई चाहिँ अहिले पनि कुरो मिलिरहेछ, त्यसलाई चाहिँ कसरी सुल्झाउने के भयो? अब 12 गतेसम्म सबै प्रतिनिधिहरूको विवरण केन्द्रमा आइपुग्नु पर्नेछ। त्यो दिनसम्ममा जहाँ जहाँ हाम्रा सङ्गठनात्मक समस्याहरू हल हुन बाँकी छन् ती सबै हल भएर प्रतिनिधिहरू छानेर आइसक्नुपर्छ।